त अब केही लिस्टहरू म यहाँहरूलाई दिन चाहन्छु। यी विशेष गरी 6-7वटा लिस्टहरू छन्। यी लिस्टहरू यदि यहाँहरूले फलो गर्न सक्नुभयो भने कहिले पनि भोजनको अभाव हुँदैन, दरिद्रता आउँदैन घरमा। साँच्चै सत्य ती लिस्टहरू के हुन्? जुन पकाउँदा पकाउँदै चाख्ने बानी हुन्छ नि, विशेष गरी माताहरूको, देवीहरूको, यो कदापि नगरिदिनु होला देवीहरू। यहाँहरूले बेलुकाको भाँडाकुँडा जुठै हामी भान्सामा राख्ने गर्दछौँ। यो जुठो चिज कहिले पनि घरमा नराख्नुहोस्, विशेष भान्सामा नराख्नुहोस्। र अर्को तेस्रो नम्बरको कुरा के हो भनेदेखि जुन तरकारी पकाउनलाई तेलको भुटुन हालिन्छ नि, त्यो भुटुन नउछिटियोस् हैन। यदि बार बार तेलको भुटुन उछिटिन्छ भनेदेखि त्यसबाट शनि, खराब जुन ग्रहहरू छन् ती ग्रहको प्रभाव बढ्दै जान्छ। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। हामी सबैजना चाहन्छौँ कि हाम्रो घरमा पनि कहिल्यै खाली नहुने द्रौपदीको अक्षय पात्र जस्तै भोजनको कहिल्यै कमी नहोस्, सधैँभरि भोजन खान पाइरहोस्, भोजनको अभाव नभइदियोस् भन्ने हामी सबको इच्छा हुन्छ, विशेष गरी देवीहरूको, माताजीहरूको। तर पनि भइदिन्छ के भनेदेखि कहिले कहिले घरमा भोजन फालाफाल हुन्छ, कहिले भने घरमा खानको लागि एक सितो अन्न पनि हुँदैन। त यदि यस्तो अवस्थाबाट हामी गुज्रिरहेका छौँ भनेदेखि हामीहरूले त्यो समस्या पत्ता लगाउनु पर्दछ र घरमा कहिले पनि अब भोजनको अभाव हुने र घरमा दरिद्रता नआउने उपाय अपनाउनु पर्दछ। तब यहाँहरूलाई केही शास्त्रीय उपायहरू बताउन जाँदैछु जसको पालनाद्वारा हाम्रो घरमा कहिल्यै भोजनको अभाव हुँदैन र दरिद्रता पनि हटेर जान्छ। तर इमानदारतापूर्वक यी उपायहरूलाई पालना गर्ने भने कोसिस गर्नुपर्दछ। साँच्चै दरिद्रता पनि हटेर जान्छ र साथसाथै घरमा खानेकुराको कहिल्यै अभाव हुँदैन, जुझ्नु पर्दैन खानेकुरासँग, अभावसँग है। त एकचोटिको घटना सुनाउन चाहन्छु। दुर्वासा नाम गरेका एक महर्षि हुनुहुन्थ्यो। अत्यन्त क्रुद्ध ऋषि भनेर वेदशास्त्रमा प्रसिद्ध हुनुहुन्छ दुर्वासा मुनि। त उहाँ एकपटक भ्रमण गर्दै गर्दै राधारानीको धाम बर्सानामा आइपुग्नुभयो। त दुर्वासा मुनि वृषभानु महाराजको महलमा आउनुभयो। उहाँलाई देख्ने बित्तिकै राधारानीका सखी किङ्करीहरू डरले भयभीत भएर लुक्न जानुभयो। तर राधारानी भने लुक्न जानु भएन। उहाँ मुसुक्क मुस्कुराएर दुर्वासा मुनिलाई प्रणाम गर्दै उभिनुभयो। अरे साक्षात् परात्पर भगवान श्रीकृष्णकी प्रियतमा हुनुहुन्छ, परमेश्वरी हुनुहुन्छ, लक्ष्मीकी पनि महालक्ष्मी हुनुहुन्छ। नमस्कार गरेर प्रणाम गरेर दुर्वासा मुनिका अगाडि उभिएर बस्नुभयो। दुर्वासा मुनिले राधारानीलाई भन्नुभयो, हे बालिके, मलाई एकदम भोक लागेको छ, तिमीले मलाई तिम्रो आफ्नै हातले स्वादिष्ट खीर बनाएर खुवाऊ त। यस प्रकार दुर्वासा मुनिले राधारानीलाई आदेश दिनुभयो। त त्यसपछि राधारानीले के गर्नुभयो, उहाँ हत्ता नपत्ता आफ्नी माता कीर्तिमाकोमा जानुभयो र उहाँले चामल, चिनी, दूध, तेजपत्ता, अलैँची, सुकुमेल, कपुर आदि विभिन्न सामग्रीहरू ल्याउनुभयो र ल्याएर आफ्नै हस्तकमलले स्वादिष्ट खीर बनाएर दुर्वासा मुनिलाई पस्कनुभयो, अर्थात् दुर्वासा मुनिको सेवा गर्नुभयो। दुर्वासा मुनिले जीवनमा यति स्वादिष्ट, यति मिठो, यति रसमय, यति दिव्य भोजन कहिले ग्रहण गर्नु नै भएको थिएन। सामान्यतया ऋषिमुनि सन्तहरू स्वाद लिएर खानुहुन्न, किन भन्दा स्वाद लिएर खाँदाखेरि के हुन्छ, मोहमायामा परिन्छ। त्यसकारणले गर्दा ऋषिमुनि सन्तहरू स्वाद लिएर खानुहुन्न। तर दुर्वासा मुनिले राधारानीको करकमलबाट जुन खीर तयार गरिएको थियो त्यसलाई यति स्वादिष्ट मानेर खानुभयो, जिब्रो चाटी चाटी खानुभयो, थपी थपी खानुभयो। यस प्रकार वर्णन आउँदछ शास्त्रमा, थपी थपी खानुभयो वास्तवमा भन्नुपर्दा हैन। मानौ कि उहाँलाई हजारौँ लाखौँ वर्षदेखि भोक लागिरहेको छ र त्यो भोकलाई उहाँले राधारानीको जुन स्वादिष्ट जुन खीर प्रसाद छ त्यसबाट भोक मेटाइरहनु भएको छ, मानौ यस्तो भइरहेको थियो हैन। त जब दुर्वासा मुनि तृप्त हुनुभयो, एकदमै प्रसन्न हुनुभयो, खुसी हुनुभयो, त्यसपछि उहाँले राधारानीलाई वरदान दिनुभयो, हे राधे, हे बालिके, आज तिमीले मलाई जुन भोजन खुवायौ, जीवनमा यस्तो भोजन आजसम्म मैले कहिले पनि खाएको थिइनँ। तिमी धन्य छौ। म तिमीलाई वरदान दिन्छु कि तिमीले बनाएको भोजन अमृतभन्दा पनि मिठो होस्।
तिमीले जे पनि बनाउँछौ, तिम्रो हातले जुन भोजनलाई छुन्छ त्यो भोजन अमृत भन्दा पनि मिठो होस्। जसले पनि तिम्रो हस्तकमलले छोएको भोजन ग्रहण गर्दछ उसको लामो आयु होस्, ऊ बलियो होस्, हृष्टपुष्ट होस्, सुन्दर होस्, प्रसिद्ध होस्, उसले नाम कमाओस् अनि कहिल्यै भोकै बस्नु नपरोस्। यस प्रकार वरदान दिएर दुर्वासा मुनि जानुभयो। उहाँले यो पनि वरदान दिनुभयो कि यी जति पनि गुणहरू छ यी सम्पूर्ण गुणहरू दिन 2 गुणा रात 4 गुणा बढ्दै जाओस्। अर्थात् जसले राधारानीको कृपा प्रसाद प्राप्त गर्दछ ऊ सधैँभरि हृष्टपुष्ट भइरहन्छ, ऊ कहिल्यै भोको बस्नु पर्दैन हैन, ऊ प्रसिद्ध हुँदै जान्छ, ऊ बलियो हुन्छ। यो दिन 2 गुणा रात 4 गुणा हुँदै जाओस् हैन। त यस प्रकार दुर्वासा मुनिले राधारानीलाई वरदान दिनुभयो। हुन त राधारानीलाई वरदानको आवश्यकता छैन, तर पनि आफ्नो भक्तको महिमालाई वर्धन गर्नको लागि, बढाउनको लागि भगवानले यस्तो लीला गर्नुहुन्छ कि मेरा भक्तहरू कति महान हुनुहुन्छ हेर्नुहोस् भनेर चाहिँ सारा संसारलाई देखाउनका लागि प्रभुको यो भक्तवत्सलता हो, राधारानीको भक्तमाथिको अपार कृपा हो हैन। त शास्त्रमा बताइएको छ उमा रमा सत्या सची चन्द्र रुक्मिणी राधा अवतार सबे आम्नाय बाणी। श्रील भक्तिविनोद ठाकुर महाराज बताउनुहुन्छ उमा रमा सत्या सची चन्द्र रुक्मिणी यी जति पनि देवीहरू हुनुहुन्छ, दुर्गा, अन्नपूर्ण, यस अन्नपूर्ण देवीको कृपाले गरेर हाम्रो जुन भान्सा छ अर्थात् हाम्रो ढुकुटी छ त्यो कहिल्यै खाली हुँदैन। यी अन्नपूर्ण देवी पनि राधारानीबाटै आउनुहुन्छ। त भक्तिविनोद ठाकुर महाराज बताउनुहुन्छ कि उमा देवी, रमा देवी, सत्या देवी अनि सची देवी, चन्द्रावली, रुक्मिणी यी सबै राधारानीका अवतार हुनुहुन्छ। आम्नाय बाणी वेदको बाणी हो यो। त्यस कारणले गर्दा सारा देवीहरूलाई हामीले आफ्नो घरमा स्थापना गर्न नसकौँला, किनभने देवीहरू अनेक हुनुहुन्छ, सयौँ हजारौँको सङ्ख्यामा हुनुहुन्छ। त सम्पूर्ण देवीहरूलाई हामीहरूले आफ्नो घरमा पूजा गर्न नसकौँला, स्थापना गर्न नसकौँला। तर यदि राधारानीलाई हामीले आफ्नो घरमा स्थापित गर्दछौँ, घरमा स्वागत गर्दछौँ भनेदेखि सारा देवीहरू हाम्रो घरमा आउनुहुन्छ। यदि कृष्णलाई हामीले आफ्नो घरमा स्थापना गर्छौँ भनेदेखि सारा देवहरू आउनुहुन्छ। सारा देवहरू सर्वदेवमय, शास्त्रमा त्यही बताइयो हैन। देवी कृष्णमयी प्रोक्ता राधिका परदेवता सर्वलक्ष्मीमयी सर्वकान्त शिरोमणि परा हैन, शास्त्रमा त्यही भनियो तन्त्रमा। यसको अर्थ के हो भन्दाखेरि भगवान श्रीकृष्ण र श्रीकृष्णकी प्रियतमा राधारानीको निवास जहाँ हुन्छ त्यहाँ सम्पूर्ण किसिमका दैवी शक्तिहरू आएर निवास गर्नुहुन्छ। सम्पूर्ण किसिमको हैन, सर्वलक्ष्मीमयी, सर्वलक्ष्मी, सम्पूर्ण लक्ष्मीहरू, महालक्ष्मी, लक्ष्मी हैन। ब्रह्म संहितामा बताइएको छ लक्ष्मी सहस्र शत सम्भ्रम सेव्यमानम हैन। राधारानीको दिव्य धाम जुन गोलोक धाम हो, प्रिया प्रीतम राधाकृष्णको धाम, त्यहाँ त लाखौँ हजारौँ लक्ष्मीहरू निवास गर्नुहुन्छ, अनन्त लक्ष्मीहरू निवास गर्नुहुन्छ। त जुन घरमा राधारानीको पूजा हुन्छ, राधारानीसँग प्रार्थना हुन्छ, जुन घरकी मालिकनी राधारानी बन्नु भएको छ हैन, अरे त्यो घरमा कहिले भोजनको अभाव हुन्छ, त्यो घरमा कहिले खाना लाउनको अभाव हुन्छ, त्यो सम्भवै छैन हैन। सर्वलक्ष्मीमय भनिएको छ, सम्पूर्ण देवी शक्ति, सम्पूर्ण लक्ष्मी त्यो घरमा आएर निवास गर्नुहुन्छ जुन घरमा राधारानीको पूजा हुन्छ हैन। त केवल राधा कृष्णलाई यदि हामीले घरमा आफ्नो घरमा स्थापित गर्न सक्यौँ भने केही कुराको अभाव हुँदैन। केही यो चिन्तै गर्नु पर्दैन कि म भोकै बस्नु पर्ला, मैले खाना नपाउने होला, म दरिद्र हुनु पर्ला हैन। शास्त्रमा भनिसक्यो हैन, जहाँ राधारानीको निवास हुन्छ सर्वलक्ष्मीमय, अरे राधारानी सर्वलक्ष्मीमय हैन। उमा, रमा, सत्या, सची, चन्द्रावली, रुक्मिणी, दुर्गा, अन्नपूर्ण यी साना देवीहरू राधारानीको सेवाको लागि भनेर तपाईँको घरमा आएर निवास गर्नुहुन्छ। अरे गरेर हेरौँ हामी, यो सत्य हो हैन। त हामीहरूले केही कुरा ध्यान दिनुपर्छ। त राधारानीलाई हाम्रो किचनको डिपार्टमेन्ट हेड बनाउनु पर्दछ। वास्तवमा राधारानी नन्दालयमा कृष्णको लागि भनेर पकाउन जाने गर्नुहुन्छ आफ्नी सखी मञ्जरीका साथमा।
जब माता यशोदाले दुर्वासा मुनिले राधारानीलाई वरदान दिनुभएको थाहा पाउनुभयो, त्यसपछि माता यशोदाले राधारानीलाई आफ्ना प्रिय पुत्र श्याम सुन्दरलाई भोजन पकाएर खुवाउनको लागि अनुरोध गर्नुभयो र त्यस दिनबाट राधारानी आफ्ना प्रियतमलाई भोजन पकाएर खुवाउनको लागि भनेर एक दिन मात्र होइन, 2 दिनको लागि मात्र होइन, सधैँ बर्सानाबाट वृन्दावन धाम नन्दालयमा आउने गर्नुहुन्थ्यो आफ्ना सखी वृन्दारका साथमा। त यस प्रकार लीला छ हैन। त अब केही लिस्टहरू म यहाँहरूलाई दिन चाहन्छु। यी विशेष गरी 6-7वटा लिस्टहरू छन्। यी लिस्टहरू यदि यहाँहरूले फलो गर्न सक्नुभयो भने वास्तवमा राधारानीलाई प्रसन्न पार्न सकिन्छ र राधारानीलाई जब प्रसन्न पार्न सकिन्छ त्यसपछि कहिले पनि भोजनको अभाव हुँदैन, दरिद्रता आउँदैन घरमा। साँच्चै सत्य ती लिस्टहरू के हुन्? 1 हो, चाख्ने काम कहिले नगर्नु होला। जुन पकाउँदा पकाउँदै चाख्ने बानी हुन्छ नि, विशेष गरी माताहरूको, देवीहरूको, यो कदापि नगरिदिनु होला देवीहरू यहाँहरूले। किनभने यसबाट के हुन्छ भन्दाखेरि जुन भगवानको लागि भोग पाक्दैछ अब त्यो जुठो भयो, त्यो भगवानलाई भोग लाग्दैन। राधारानीलाई यो खासमा चित्त बुझ्दैन हैन। राधारानी चोखो गरेको मन पराउनुहुन्छ हैन। बरु पछि ठाकुरजीलाई भोग लगाइसकेपछि यहाँले चाख्न सक्नुहुन्छ, तर ठाकुरजीलाई भोग नलाइकन नचाख्नु होला। अब दोस्रो हो, भान्सा सधैँ सफा राख्नु पर्दछ सधैँ हैन। कहिले कहिले के हुन्छ भन्दाखेरि बेलुकाको भाँडाकुँडा जुठै हामी भान्सामा राख्ने गर्दछौँ। यो जुठो चिज कहिले पनि घरमा नराख्नुहोस्, विशेष भान्सामा नराख्नुहोस्। भान्सामा जुठो कहिले नराख्नु। राधारानीलाई यो मन पर्दैन, भान्सालाई जुठो राखेको मन पर्दैन। भाँडाकुँडा पकाउनुहुन्छ, पकाएर जब सर्भ गर्नुहुन्छ त्यसपछि सरसफाइ गरेर धोइ पखाली गरेर राखिहाल्नुहोस्, घोप्टाइहाल्नुहोस्, जुठो नराख्नुहोस्। विशेष गरी जब हामी अल्छी बन्दछौँ त्यसपछि के हुन्छ भनेर अब राति कसले धोइरहोस्, भोलि बिहान धुन्छु भनेर हामीले भोलि बिहानलाई राख्ने गर्दछौँ। त यो कहिले पनि नगर्नु होला, जुठो भाँडो नराख्नु होला। राधारानीलाई यो चित्त बुझ्दैन। र अर्को तेस्रो नम्बरको कुरा के हो भनेदेखि जुन तरकारी पकाउनलाई तेलको भुटुन हालिन्छ नि, त्यो भुटुन नउछिट्टियोस् हैन। यदि बार बार तेलको भुटुन उछिटिन्छ भनेदेखि त्यसबाट मैले सुनेको छु कि शनि र खराब जुन ग्रहहरू छन् ती ग्रहको प्रभाव बढ्दै जान्छ। यस प्रकार मैले सुनेको छु शास्त्रमा, सन्तहरूको मुखारबिन्दबाट। त्यसकारणले गर्दा जुन तेलको भुटुन छ त्यो भुटुन धेरै उछिट्टिएर जुन हातमा परेर पोल्ने, मुखमा पर्ने, सो यस्तो कहिले पनि नगर्नुहोस् ल। यसमा पनि ख्याल गर्नु होला। र अर्को चक्कु आँखाले देख्ने ठाउँमा नराख्नुहोस् हैन। पहिला पहिला त त्यो चुलेसी हुन्थ्यो गाउँघरतिर, यसो साइड, अनि गाउँघरतिर हैँसाको पनि प्रयोग गर्दछन् विशेष सागसब्जी कटिङ गर्नको लागि। तर अहिले अब ती चुलेसी हैँसाको प्रयोग हुँदैन, अहिले त त्यो चक्कुहरूको प्रयोग हुन थालेको छ। त के भनिएको छ भन्दाखेरि आँखाले देख्ने ठाउँमा चक्कुलाई पनि नराख्नुहोस्, यसले नेगेटिभ इनर्जीलाई एट्र्याक्ट गर्छ भनिएको छ। अब आफ्नो काम सिद्धिएपछि, कटिङ गर्ने काम सिद्धिएपछि चक्कुलाई ड्रवरभित्र राख्नुहोस् अथवा लुकाएर राख्नुहोस् कहीँ कतै। आँखाले एकदमै भान्सा कोठाभित्र छिर्ने बित्तिकै चक्कुको दर्शन गर्ने गरी नराख्नु होला हैन। र अर्को हो सायद पाँचौँ, दुध फड्किएर नउछिट्योस्। कहिले कहिले के हुन्छ भने दुध उमाल्दाखेरि दुध पड्किन्छ हैन, भक भक पड्किएर चाहिँ भुत उछिट्टिन्छ। त यदि बार बार दुध उछिटिन्छ भनेदेखि त्यो पनि नराम्रो सङ्केत हो। यस प्रकार शास्त्रमा बताइएको छ, नराम्रो सङ्केत हो हैन। कुनै नेगेटिभ इनर्जीले त्यहाँ चाहिँ प्रभाव पारिरहेको छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। र अर्को विशेष स्पेसल, पकाउँदाखेरि चेतना सधैँ भगवत चेतना। जुन हामी भोजन पकाउँछौँ त्यसलाई भोजनको रूपमा होइन, भोगको रूपमा पकाउनु होला। घरमा राधाकृष्ण ठाकुर ठाकुरानीज्यूलाई भोजन खुवाउनको लागि अथवा उहाँलाई हामीहरूले अर्पण गर्नको लागि यो चेतनाले हामीहरूले पकाउनु पर्दछ, भौतिक चेतनाले पकाउनुहुन्न। भन्छ काम, क्रोध, लोभ, मोह, माद, मात्सर्य, यी विविध किसिमका भौतिक दोषहरू मनमा राखेर, मनमा अनेक किसिमका ईर्ष्याहरू राखेर, नराम्रा विचारहरू राखेर पकाउने गर्नाले के हुन्छ भन्दाखेरि राधारानीलाई चित्त बुझ्दैन, राधारानीलाई यो मन पर्दैन हैन। त मन शुद्ध गरेर पकाउने गरौँ हैन। मैले मेरो ठाकुर ठाकुरानीज्यूको लागि पकाउँदैछु भनेर यस प्रकार यो चेतना लिएर पकाउने गरौँ। र अर्को, भान्सा कोठामा फिल्मका जो सिनेमाका हिरोइनहरूको फोटो कहिले पनि नराखौँ, यो कहिले पनि नराखौँ। भान्सा कोठामा राधारानीको तस्बिर राखौँ, किनभने भान्सा भनेको राधारानीको स्थान हो। राधारानी भान्साकी अधिष्ठात्री हुनुहुन्छ हैन। त्यही भएर राधारानी किचन भनेर इस्कोनमा भन्ने गरिन्छ।
राजारानी हुनुहुन्छ किचनकी अधिष्ठात्री। अनि आफूले आफूलाई के सोच्नु कि यो भान्साको म नोकर हुँ, नोकर्नी हो। यहाँको मुख्य त राजारानी हुनुहुन्छ हैन। मनमा यो सधैँ चिन्तन गरिरहनु हैन र पकाउनु अगाडि राजारानीसँग प्रार्थना गर्नु, हे राजारानी मैले हजुरलाई हजुरको कार्यमा सहायता गर्दैछु। राजारानीले त्यहाँ बसेर श्यामजीको लागि भोजन पकाइरहनु भएको छ र हजुर राजारानीको सखी भएर मन्जरी भएर सेवा गरिरहनु भएको छ। हेर्नुहोस् त यस्तो महान चेतना हैन। यस्तो चेतनामा यदि हामीले भोजन पकाउँछौँ भनेदेखि निश्चित रूपले हाम्रो घरमा कहिले पनि भोजनको अभाव हुँदैन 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 हुँदैन। लेखेर राख्नु होला, कहिल्यै दरिद्रता आउँदै आउँदैन। जुन घरमा राधा कृष्णको निवास छ त्यो घर जस्तो सुखी र त्यो घर जस्तो आनन्दमय त्यो काहीँ हुनै सक्दैन, ब्रह्माण्डमै काहीँ हुन सक्दैन हैन। त शास्त्रमा यस प्रकार बताइएको छ। महापुरुष सन्त भागवत भक्तहरूको निचोड पनि यही रहेको छ।